जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल एचडी टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार 2:30 देखि 3 बजेसम्म जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजका विद्यार्थी भोलिका कर्णधार हुन्। सोही कुरालाई मध्यनजर गरी हामी विभिन्न विद्यालय तथा कलेजका विद्यार्थी र शिक्षकहरूसँग कुराकानी गर्ने गर्दछौँ। सो क्रममा आज हामी फेरि पनि भेरी प्राविधिक शिक्षालयमा आइसकेका छौँ र आज हाम्रो विषयवस्तु भेरी प्राविधिक शिक्षालय अन्तर्गत डिप्लोमा इन फार्मेसीको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आज सो क्रममा हामीसँग डिप्लोमा इन फार्मेसी जुन चाहिँ 3 वर्षे कोर्स हो त्यसका केही विद्यार्थीहरू हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ। धन्यवाद। थ्याङ्क यू भेरी मच। यहाँको परिचय? मेरो नाम अम्बिका रोका, राप्ती सुनारी गाउँपालिकाबाट भेरी प्राविधिकमा फार्मेसी फर्स्ट इयर अहिले। मेरो नाम चाहिँ हेमराज सिंह ठकुरी। मेरो घर चाहिँ जाजरकोट जिल्ला। हाल चाहिँ म कोरेनपुरमा बस्छु। अहिले चाहिँ म डिप्लोमा इन फार्मेसी फर्स्ट इयरमा स्टडी गर्दैछु अहिले। यहाँले डिप्लोमा इन फार्मेसी फर्स्ट इयरमा पढिराख्नु। खास डिप्लोमा इन फार्मेसीको कन्सेप्ट के हुनसक्छ? डिप्लोमा इन फार्मेसी भनेको एउटा हेल्थ सेक्टरको कोर्स हो। स्पेसल्ली इट इज देन मोस्ट इम्पोर्टेन्ट कोर्स इन एकोरेन्स अफ नेपाल। एउटा नेपाल भनेको एउटा डेभलपिङ कन्ट्री इन दि इन मिन्स द कम्पेरिजन अफ अदर कन्ट्री। नेपालमा चाहिँ यो फार्मेसीको सेक्टर आई हेभ सिन भेरी मच बिकज किनभने नेपालमा चाहिँ यो फार्मेसी सेक्टर स्पेसली किन मलाई एकदम भेरी मच इम्पोर्टेन्ट लाग्छ भन्दाखेरि हाम्रो देश नेपालमा इज टु लेस एकदम कम छ कि हेल्थ सेक्टरको फार्मेसी सेक्टर एकदम मेडिकल इन्डस्ट्रियलाइजहरू एकदम कम छ। एन्ड देन अल्दो देयर इज भेरियस वाट द्याट मिन एक्सपेक्ट्स एन्ड देयर इज भेरी पोसिबिलिटिज, धेरै सम्भावना छ यद्यपि हाम्रो देश नेपालमा यसको, तर पनि एकदम कम भएको लाग्छ मलाई। त्यसैले गर्दा यसको इम्पोर्टेन्ट एउटा मेन इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि नि यसको इम्पोर्टेन्ट पोइन्ट फार्मेसी नेपालको लागि किन इम्पोर्टेन्ट छ भन्दाखेरि फार्मास्युटिकल एरियाहरू नेपालमा इन्डस्ट्री एकदम कम छ। बट इन फ्युचर देयर इज अपग्रोइङ अफ स्टार्टस थियो नेपालको पुरानो स्टार्टस, त्यसलाई चाहिँ अपग्रोइङ अफ भइरहेको छ नेपालमा फार्मेसी इन्डस्ट्रीहरूको। सो वी आर द पिलर्स अफ आवर सोसाइटी एन्ड वाट इज यर स्ट्राटेजी? तपाईँको रणनीति के हुनसक्छ? फार्मेसी जस्तो भन्नुभयो नि, हामी अगाडि लग्न सक्छौँ नि, रणनीति के हुनसक्छ यहाँको? थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल सेङ द्याट वी आर द पिलर्स अफ द नेसन। मेरो स्ट्राटेजी आई मिन वी द स्टुडेन्ट हु आर स्टडिङ, जस्तो कि यहाँले भन्नुभयो कि हामी अगाडि बढाउने एउटा भविष्यका कर्णधार नै हो, त्यसको लागि हाम्रो रणनीति के हुनसक्छ? अभियसली अब हाम्रो रणनीति भन्दाखेरि स्पेसल्ली रणनीति हामी जस्तो न्यू जेनेरेसन अपकमिङ जेनेरेसनको रणनीति द्याट्स नट त्यो धेरै ठुलो छैन रणनीति, द्याट्स सिम्पल, त्यो चाहिँ साधारण छ, सिम्पल छ। एज यु नो मैले बुझेअनुसार के छ भन्दाखेरि हाम्रो देशमा मैले फर्स्ट पनि हजुरलाई भने देयर इज मेनी पोसिबिलिटिज, त्यहाँ एकदम धेरै सम्भावनाहरू छन् इन मेडिकल सेक्टर स्पेसल्ली। किन भन्दाखेरि हाम्रो रणनीति के हुनसक्छ भन्दाखेरि नेपालमा देयर इनफ too much natural resources which are related to the medical sector, medical hubs, and we can upgrade them as a what the main industrial areas for the Nepal. अनि हामीले यहाँबाट चाहिँ नेपालको वाट द्याट इकोनोमिक स्टाटसलाई पनि एकदमै इम्प्रुभ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अनि यो फार्मेसी स्पेसल्ली मेडिकल सेक्टरमा बेस्ट भएको एउटा जुन सेक्टर छ, यस सेक्टरबाट चाहिँ त्यसै कारणले गर्दा यस सेक्टरबाट चाहिँ एकदम इम्पोर्टेन्ट एउटा के भन्छ योगदान दिन सकिन्छ जस्तो मलाई लाग्छ नेसनको लागि। अब उहाँले भने जस्तै हो सर, जस्तो अब फार्मेसी हामीले 3 वर्ष कोर्स त यो भइहाल्यो नै। हामीले फार्मेसी चाहिँ
पढ्यौँ भने 3 वर्षमा अब पढेर भ्यायौँ भने विभिन्न किसिमका नेपालमै या त बाहिर पनि स्कोपहरू त बढी नै छ। हामीहरूले आत्मनिर्भर भएर काम गर्न चाहिँ पाउँछौँ सर। अब जसरी अरूमा डिपेन्ड हुनुभन्दा पनि आफूले राम्रोसँग फार्मेसी पढेको छ भने चाहिँ विभिन्न किसिमका औषधि कम्पनीहरूमा अहिले त नेपालमा पनि विभिन्न किसिमका औषधि सम्बन्धी कम्पनीहरू खुलेका छन्। त्यसमा पनि राम्रो काम गर्न पाउँछौँ, राम्रो स्कोपहरू पाउँछौँ। र यदि त्यस्तो नभए पनि हामीले चाहिँ आफै पनि एउटा फार्मेसी खोलेर आफ्नो जीविका चाहिँ चलाउन सक्छौँ सर। आत्मनिर्भरको लागि चाहिँ एकदम बेस्ट। यहाँको चाहना के हो? मेरो चाहिँ म पहिला यसो हेल्थ पर्सन नै हो सर। मैले पहिला पनि सिएमए गरेको 18 महिने कोर्स हुन्छ। सिएमएको कन्सेप्ट के हुनसक्छ? सिएमएको चाहिँ एकदम नर्मल सामान्य किसिमको हेल्थ सर। हेल्थ सेक्टर जस्तो सामान्य किसिमको चिकित्सा भनेर भन्छ है। अनि 18 महिने कोर्स हुन्छ। त्यो पढिसकेपछि चाहिँ हेल्थसँग रिलेटिभ भएर चाहिँ अहिले चाहिँ मेरो कन्सेप्ट चाहिँ के छ भनेपछि अहिले सिएमए पनि क्लिनिक पनि चलाउने, त्यसपछि अब फार्मेसी गरिसकेपछि चाहिँ आत्मनिर्भर अरूमा निर्भर हुन नपरोस् भन्नको लागि चाहिँ फार्मेसी गरेर चाहिँ क्लिनिक प्लस फार्मेसी दुइटै चलाउने चाहिँ विचार छ सर। यहाँले एकदमै राम्रै कन्सेप्ट बुझाउनु भयो। अनि खास कन्सेप्टको बारेमा पनि यहाँलाई धेरै नै थाहा छ, धेरै नै जानकारी राख्नुभएको छ। खास तपाईँको चाहना के हो? यति जानकारी राखेपछि त ठुलै नै अपेक्षा बोक्नुभयो होला नि, के गर्न चाहनुहुन्छ? थ्याङ्क यू फर द क्वेसन। मेरो चाहिँ एकदम एम भनेको के छ भन्दाखेरि हामीले एउटा के कुरा सोच्छौँ भन्दाखेरि जुन कुरा हामीले गरिरहेको छु त्यो कुरामा एउटा लिमिट यति कुरा ठिकै पहिले फिक्स्ड प्लान के यति गर्छु पुग्छ मेरो लागि लाइफ सेटल। द्याट्स नट माई एम। मेरो एम चाहिँ मेबी द्याट्स सिम्पल कोर्स, जुनै पनि कोर्स हुनसक्छ, तर त्यो कोर्सलाई डिपली एन्ड हार्डली एन्ड क्यापेबल भएर चाहिँ अगाडि लाने मेरो एउटा एम छ, मेन एम। त्यसै कारणले गर्दा चाहिँ म स्पेसल्ली यो हेल्थ सेक्टरतिर जोइन गरेको। अनि स्पेसल्ली हेल्थ सेक्टरको पनि फार्मेसी, डिप्लोमा इन फार्मेसी। मैले देखेको के छु भन्दाखेरि हाम्रो देशमा सामान्य एउटा प्यारासिटामोल पनि म्यानुफ्याक्चर गर्नुको लागि फरेन कन्ट्रीतिर धाउनुपर्छ। एन्ड देन भनेपछि अब आफै हजुर बुझ्नुहोस् कि हाम्रो त्यस्तो कन्डिसन कुन अवस्थासम्म छ इन मेडिकल सेक्टर। एन्ड त्यो जुन हाम्रो देशको मेन प्रब्लम छ अझै पनि अब मैले भनिसकेको त्यो प्यारासिटामोल त्यो कन्डिसन हाम्रो नेपाली पिपुलहरूले चाहिँ भोग्न नपरोस्, त्यसको लागि चाहिँ हामी जस्तो यङ्स्टरहरूले चाहिँ देशमा केही कन्ट्रिब्युट गर्नुपर्छ त्यसको लागि मेडिकल सेक्टरबाट नै। अनि त्यसको लागि चाहिँ हामीले यो डिप्लोमा इन फार्मेसी पढ्दैछु। अनि मैले फार्मेसी पढिसकेपछि तपाईँ म्यानुफ्याक्चरतिर पनि जान सक्नुहुन्छ? अभियसली म्यानुफ्याक्चर जाने इज माई बिग एम। आई नो आई विल फुलफिल माई एम एन्ड इज माई स्टार्ट इजी एन्ड टु मेक प्राउड अफ नेसन। एन्ड अनि सबै सम्पूर्ण नागरिकहरूलाई चाहिँ द्याट्स द सिम्पल मेडिसिनहरूबाट चाहिँ अभाव नहुनुहोस्। र यसको लागि चाहिँ आई हेभ एक्सपेक्ट फ्रम लाइक रियोन्ड मिडिया यु विल पब्लिसाइज एन्ड यु विल रेज आवर भोइस टु दि कन्सर्न्ड के भन्छ एकदम सम्मानित अनि एकदम सम्पर्कित एकदम सरकारसँग चाहिँ एकदम हुन्छ सम्बन्धित व्यक्तित्वहरूसँग सम्मानित ठाउँमा हजुरले चाहिँ हाम्रो यो हुन्छ नि भोइसलाई चाहिँ लगिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु मैले। त्यो त अवश्य नै हुनसक्छ। तपाईँले जस्तो भन्नुभयो प्यारासिटामोल पनि बाहिरदेखि धाउनुपर्छ। तपाईँको भोइस सुने जस्तो लाग्छ कि तपाईँ पनि फरेन देशदेखि नै आउनुभएको छ। तपाईँ पनि बाहिर जस्तो प्लान गरिराख्नुभएको छ कि नै? तपाईँ फार्मेसी पढेपछि देशमै काम गर्नुहुन्छ कि बाहिर जाने केही अपेक्षा बोक्नुभयो होला? अभियसली म चाहिँ फर्दर स्टडीको लागि मेबी म जान सक्छु बाहिर, तर चाहिँ मेरो फ्युचर कामहरूको लागि मेडिकल फार्मास्युटिकल इन्डस्ट्रीहरूको लागि मैले चाहिँ मेरो प्लान नेपालमै चाहिँ मैले के गर्ने प्लान गराएको छु। एकदम कम मात्रामा मात्रै चाहिँ फार्मास्युटिकल इन्डस्ट्रीहरू नेपालमा डेभलप छ। अनि त्यो पनि एकदम व्यवस्थित छैन, एकदम त्योलाई फिल ग्याप गर्नुको लागि चाहिँ। जस्तो कि यहाँ म्यानुफ्याक्चरको कुरा गर्नुभयो नि, जस्तो कि तपाईँले बाहिर जान कुरा गर्नुभयो, त्यहाँको इकोनोमी पनि राम्रो छ, तपाईँको इन्कम पनि राम्रो हुनसक्छ। यदि यहाँले यहाँ म्यानुफ्याक्चर गर्यो भने यहाँको जुन कस्टमर्सहरू छन्, यहाँको जुन डिमान्ड छ, यदि तपाईँले सोचेअनुसार त्यो डिमान्ड फुलफिल भएन भने के छ विचार त्यसमा तपाईँको? इट्स भेरी सिरियस क्वेसन।
हजुरले भने जस्तै एकदम डिमान्ड, यदि मैले डिमान्ड मार्केटले चाहिँ डिमान्ड गरेन भने अभियसली मार्केट डिमान्डले गर्छ, किनभने हजुर जस्तो रियोन्ड मिडियाहरू आउनुभएको छ हाम्रो भोइसलाई रेज गर्नको लागि, हामी जस्तो न्यू यङ्गस्टरहरूको लागि। आई नो आई एम सक्सेस इन माई एम। आई से काइन्ड अफ कन्फिडेन्ट यु हेभ टु सक्सेस यर एम। एन्ड तपाईँको कलेज, तपाईँको स्कुलको कतिको सहयोग छ यसमा? हाम्रो यो कलेज चाहिँ गभर्मेन्ट सरकारी कलेज हो। अन्य कलेज भन्दा चाहिँ हाम्रो कलेजमा फीको हिसाबले एकदम इजी छ, एकदम सस्तो छ। हाम्रो यस कलेजमा चाहिँ एकदम ग्रामीण क्षेत्रका एकदम न्यून आर्थिक अवस्था भएका विद्यार्थीहरू पनि छौँ हामी कतिपय, उहाँहरूलाई पनि मध्यनजर गर्दै यस विद्यालयले विभिन्न छात्रवृत्तिहरू पनि गरेको छ। आई वुड लाइक गिभ थ्याङ्क्स फर दिस कलेज, BTS कलेज, भेरी प्राविधिक शिक्षालय। इट्स अ ग्रेट अपर्च्युनिटी फर अस। अनि यस्तै गरी अरू पनि थुप्रै योगदानहरू हामीलाई यो कलेजले पुर्याएको छ। द्याट्स अल। ओके, जस्तो कि एउटा मोटिभेसन हुन्छ हाम्रो लाइफमा, हरेक मान्छेले हाम्रो एउटा आइडियल हुन्छ, एउटा इन्सपिरेसन हुन्छ। यहाँको लाइफमा मलाई फार्मेसी पढ्नुपर्छ, मलाई यस्तो CMA गर्नुपर्छ, मलाई हेल्थ सेक्टरमै जानुपर्छ, देशको स्थिति यस्तो छ, दिनहुँ-दिन थुप्रै रोग सरिराखेको छ, एन्ड वी आर द सोल्जर्स भन्न सकिन्छ। त त्यसको इन्सपिरेसन को हुनसक्छ यहाँको? मेरो चाहिँ 2000 मेरो घर चाहिँ राप्ती पारी हो, राप्ती सुनारी गाउँपालिकामा पर्छ। राप्ती नदी चाहिँ नजिकै छ। 2072 सालमा चाहिँ त्यहाँ बाढी आएको थियो है सर। अनि त्यति बेलामा चाहिँ बाढी आयो, त्यसपछि अब एक हप्तापछि चाहिँ के भयो भने चाहिँ त्यहाँ चाहिँ टाइफाइड मलेरिया एकदम फैल्यो सर। अनि त्यसपछि त्यहाँ चाहिँ गाउँघरमा मेडिकलहरू चाहिँ कमै मात्रामा थिए र हेल्थ पोस्ट अब एउटा थियो, त्यही पनि टाढा थियो। अनि त्यहाँको मान्छेहरूले चाहिँ धेरै दुःख पाए कि सर। त्यति बेला चाहिँ ज्वरो आउने, सिटामोल नपाउने, त्यसपछि धेरै दुःख पाए, कतिपय चाहिँ ज्यान समेत गुमाए। त्यो बेलामा चाहिँ म भर्खर +2 पढ्दै थिएँ, नेपालगञ्ज बस्थेँ। म चाहिँ त्यो बाढीमा परेन है सर। त्यसपछि +2मा तपाईँले के लिनुभयो त्यो? +2मा चाहिँ मैले एजुकेसन लगेर पढिरहेको थिएँ, भर्खर SLC दिएर +2 गर्दै थिएँ। अनि त्यो बेलामा चाहिँ एकदम मेरो घरको मम्मी बुवाहरू पनि बिरामी हुनुभयो, भाइ बहिनीहरू गाउँ नै अब बिरामी नै थिए, शोकमै थियो भनौँ है। अनि त्यस्तो एक त खानाको पनि अभाव थियो, अनि त्यसमाथि हेल्थ प्रब्लम पनि भयो। अनि त्यो बेलामा चाहिँ मलाई के लाग्यो भने चाहिँ होइन, आखिरमा आर्थिक स्थिति कमजोर भए पनि अहिले एउटा हेल्थ पर्सन भइदिए सहजै यिनीहरूलाई सेवा सुविधा त दिन्थ्यो, हामीले कमसेकम ज्वरोको कारणले ज्यान त गुमाउनु पर्थेन भन्ने चाहिँ मेरो एकदम मनैदेखि सोच आयो है सर। भित्रैदेखि चाहिँ मैले +2 त गरिरहेको छु, तर आखिरमा जब मान्छे नै स्वास्थ्य छैन, हामी यो सानो एउटा बाढी पहिरो त यति हामी के अरे थकी छौँ, बिरामी परिरहेछौँ, केही सिटामोल पाएको छैनौँ भने चाहिँ भोलि हामीलाई ठुलो प्रब्लम होला। अनि कसले हेर्ने, कसरी गर्ने भन्ने चाहिँ एउटा गाउँमा चाहिँ त्यस्तो मलाई चाहिँ भित्रैदेखि त्यो चाहिँ सोच आयो। त्यसपछि होइन मैले केही गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर चाहिँ कन्सेप्ट भयो थियो सर। अनि त्यसपछि अब त्यही त हो नि, सबैको आर्थिक स्थिति अब यस्तै हो। अनि त्यसपछि मैले सानो भए पनि केही गर्नुपर्छ भनेर चाहिँ +2 को इक्जाम दिने बित्तिकै यता असारमा चाहिँ बाढी आएको थियो, साउनमा बाढी आएको थियो। त्यसपछि त्यो साल त्यसै गयो। अनि मैले अर्को साल चाहिँ SLC को इक्जाम आएपछि चाहिँ इन्ट्रान्स खुली CMA को। अनि त्यसपछि चाहिँ मैले पढ्नुपर्छ, CMA नै भए पनि कमसेकम एउटा गाउँघरमा पारासिटामोल त मैले वितरण गर्न सक्छु नि भन्ने धारणाले चाहिँ मैले CMA नै रोजेँ। अनि त्यसपछि इन्ट्रान्स पनि दिएँ। अनि अब मेहनतको फल भने जस्तै भयो, इन्ट्रान्समा पनि नाम निक्ल्यो भनौँ। अनि त्यसपछि पढेँ, मेहनत गरेर पढेँ र आज यो अवस्थामा छु भनौँ। त्यसपछि CMA गरेर मात्रै पनि हुँदो रहेनछ। अब चाहिँ मैले क्लिनिक पनि चलाएको छु सर। मैले 73-74 मा CMA पास गरेँ। त्यसपछि चाहिँ अब मैले जुन सोचेको थिएँ नि, त्यो अवस्थामा जुन बाढी गएको बेलामा जुन मेरो सोच आएको थियो नि, त्यो चाहिँ मैले पुरा गरेँ। 73 सालमा पास आउट भएँ। त्यसपछि 1 महिना चाहिँ म अरूको क्लिनिकमा, 1-1.5 महिना चाहिँ अरूको क्लिनिकमा पनि बसेँ। त्यसपछि चाहिँ मैले गाउँमा गएर आफ्नै क्लिनिक खोलेँ सर। अहिले चाहिँ चलाइरहेको छु। आज त्यो चाहिँ राम्रै भयो। अनि त्यसपछि 74-75 मा पनि फेरि बाढी आयो, फेरि समस्या दोहोऱ्यो। तर जुन 72 सालमा थियो नि सर, त्योभन्दा चाहिँ कम भयो। र मैले जुन तरिकाले सोचेको थिएँ त्यही तरिकाले सेवा पनि प्रदान गर्न पाएँ भनौँ। अनि त्यसपछि खुसी छु म। अनि
अहिले चाहिँ क्लिनिक पनि चलाइरहेको छु यता फार्मेसी। त्यसपछि के सोचायो भने चाहिँ सर नेपाल सरकारले अब भनौँ अनि त्यसपछि होइन क्लिनिक चलाउनलाई चाहिँ एउटा फार्मेसी नै हुनुपर्छ, अब उसले चाहिँ त्यसै मेडिसिन वितरण गर्न नपाउने यो धारणा ल्याएपछि चाहिँ मेरो पनि सोच आयो होइन हुँदो रहेनछ, यतिले मात्रै हुँदो रहेनछ। मैले अहिले त सामान्य क्लिनिक चलाइरहेको छु, भोलि पर्सि मैले यो पनि चलाउन नपाउने अवस्था हुने भयो भन्दाखेरि चाहिँ लोकसेवा पनि बन्द गरिदियो। 3 वर्ष 4 वर्ष चाहिँ खोलेन लोकसेवा। त्यसपछि मैले के सोचेँ भने चाहिँ होइन मैले फार्मेसी पनि गर्नुपर्छ, मैले यही ठाउँमा बसेर सेवा गर्नको लागि सेवा दिनको लागि मलाई फार्मेसी पनि चाहिँदो रहेछ, अरूको फार्मेसीले त काम चल्दैन भन्ने त्यो सोचले चाहिँ म अब फार्मेसी पनि गर्नुपर्छ भनेर चाहिँ म यता फार्मेसीतिर आएको सर। अनि ठिकै यता बिटिएसमा पनि एडमिसन भन्नाले फर्स्ट चाहिँ यही सालदेखि हो सुरुवात भयो। अनि त्यसपछि यतातिर पनि इन्ट्रान्स दिएको, नाम अब कोरोनाले गर्दा इन्ट्रान्स त भएन, हामी सबैलाई थाहै छ है सर। अनि यसमा पनि सिलेक्सन भए। अनि त्यसपछि अब फार्मेसी अहिले यता रनिङ छ, फर्स्ट इयर भर्खरै हो। अनि उता क्लिनिक पनि चलिरहेको छ सर, मैले सेवा पनि प्रदान गरिरहेको छु भनौँ। क्लिनिक को चलाइरहेछ यहाँको? क्लिनिक चाहिँ अहिले चाहिँ बन्द हुन्छ सर, म यहाँदेखि चाहिँ 12:30 बजे हाम्रो क्लास भ्याइन्छ, त्यसपछि 1 बजेदेखि चाहिँ स्टार्ट गर्छु फेरि, अनि राति पनि त्यही हो र अनि बिहान फेरि 5 बजे उठेर भनौँ नि एउटा पढ्ने क्रममा तपाईँले एउटा व्यवसाय खोलेर या एउटा समाज सेवा पनि गरिराख्नु भएको छ, एउटा सराहनीय कुरा पनि हुनसक्छ। जस्तो कि फार्मेसी कोरोना कालमा के थियो अभाव, तपाईँको क्लिनिकको कतिको जाँगर लागेको त्यसमा? कोरोना कालमा चाहिँ सर अब त्यही त हो नि, आफूलाई आफ्नो जिउको सबैलाई डर हुन्छ हो कि होइन सर। त्यति बेला चाहिँ तर मैले चाहिँ बन्द गरेन है सर, बन्द चाहिँ गरेन, अलिकति डिस्टेन्स चाहिँ राखेँ, मास्कहरू सेनिटाइजर युज गर्नुपर्छ, अनि हामी धुलो धुवामा हिँड्नु हुँदैन भनेर त्यो चाहिँ मैले जनचेतना चाहिँ दिएँ। आफू पनि स्वयं आफूले पनि मास्क लगाएर क्लिनिकमा बसेँ, अघि पछि मास्क लगाएर क्लिनिकमा नबसे पनि त्यो टाइममा चाहिँ बस्थेँ, म बसेँ, सेनिटाइजर पनि मेरो काउन्टरमा थियो र आएको पेसेन्टहरूलाई पनि सेनिटाइजर युज गर्न लगाउँथेँ। अनि साबुन पानीले हात धुनुपर्छ है भनेर चाहिँ त्यो व्यवस्था पनि थियो। अनि त्यसपछि मास्कहरू पनि वितरण पनि गरिरहेको थिएँ, तर बाहिर चाहिँ एकदम मास्कको अभाव भएर मूल्य चाहिँ धेरै भएका कारणले त्यति बेला चाहिँ सुपथ मूल्यमा मैले पनि उपलब्ध स्वयं मैले पनि पाएन सर। र अब कसरी आफूले नै पाएको छैन भने कसरी उपलब्ध गराउनु है, अनि त्यो चाहिँ गरेको हो। त्यसपछि त्यति अभाव चाहिँ भएन, मसँग आइडी कार्ड पनि थियो, त्यही भएर मैले चाहिँ मेडिसिनहरू ल्याउने दिने यताउता वितरण चाहिँ गर्न चाहिँ मलाई चाहिँ सहज भयो थियो। तर जुन तरिकाले सेवा सुविधा पाउने हो त्यो तरिकाले चाहिँ गाह्रो थियो सर कोरोना कालमा चाहिँ। यहाँको इन्सपिरेसन को हुनसक्छ? अब मेरो इन्सपिरेसनली अनेस्टली भन्नुपर्दा चाहिँ अब आफ्टर एससी मैले चाहिँ भर्खर एससी 2017 कोरोनाको एससी, आफ्टर एससी चाहिँ अब मैले एउटा कुनै कोर्स चाहिँ सेलेक्ट गर्नु थियो। अब जेनरली हेल्थ सेक्टरतिर मेरो फ्यामिलीले हेल्थ सेक्टरतिर जान तैँले हेल्थ सेक्टरतिर पढ्नुपर्छ, अब मेरो फ्यामिली ब्याकग्राउन्ड पनि हेल्थ सेक्टरबाटै सबै, अनि त्यही भएर चाहिँ मलाई पनि हेल्थ सेक्टरतिर जाने, अब जाने आफ्नो फ्यामिलीले गर्दा एउटा फ्यामिली इन्सपिरेसनबाट तपाईँले हेल्थ सेक्टर रोज्नुभयो अनि फार्मेसीमा आउनुभयो। जी नेपाल एसडी टेलिभिजनबाट प्रसारण गरिएको कार्यक्रम भविष्यको कन्नडमा आइदिनु हुन धेरै धेरै धन्यवाद। अब हामी अन्तिम प्रश्न यहाँसँग, जी नेपाल एसडी टेलिभिजनबाट प्रसारण गरिएको कार्यक्रम भविष्यको कर्णधारबाट विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्नो अभिभावकलाई, नेपाल सरकारलाई, फार्मेसी पढिरहेका थुप्रै विद्यार्थी र फार्मेसीमा लागिरहेका विद्यार्थीमा तपाईँहरूले आफूले भोगेका सन्देश के दिन चाहनुहुन्छ? मतलब हाम्रो कार्यक्रम मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ? शिक्षाप्रति तपाईँ के सन्देश दिन चाहनुहुन्छ? सर अब यसरी फार्मेसीतिर मेन सरकारले चाहिँ सर हाम्रो चाहिँ अब फार्मेसी हामी पढ्छौँ होइन, डिप्लोमा गर्छौँ, डिप्लोमा गरिसकेपछि हाम्रो स्कोप चाहिँ एकदम सरकारी तरिकाले चाहिँ स्कोप एकदम कम छ। कुरा हामीले बुझिसकेछौँ। मैले सोधेको उनीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? एउटा शिक्षाप्रति एउटा लगाव हुन्छ नि, त्यो लगाउमा तपाईँले विद्यार्थीलाई यस्तो फार्मेसी पढ्न के संलग्न गर्न के सन्देश दिन चाहनुहुन्छ? अब मैले सिम्पली सन्देश दिनुपर्दा चाहिँ के सन्देश भन्न चाहन्छु भने सम्पूर्ण प्यारेन्ट्सहरूलाई, स्टुडेन्ट्सहरूलाई, टिचर्सहरूलाई फार्मेसी इज एन मस्ट इम्पोर्टेन्ट कोर्स। डिप्लोमा इन फार्मेसी भनेको चाहिँ हेल्थ सेक्टरको एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण कोर्स चाहिँ मैले अघि पनि भने र छ पनि। किन भन्दाखेरि बेसिकल्ली हाम्रो डिप्लोमा फार्मेसी कोर्सले चाहिँ हेल्थ सेक्टरलाई
विभिन्न एस्पेक्टबाट चाहिँ भेरी इम्पोर्टेन्ट रोलहरू चाहिँ खेलेको छ। त्यस्तै अहिले हामी चाहिँ भर्खरै फार्मेसी फर्स्ट इयर जोइन गर्दैछौँ। कुनै साथीहरू हाम्रो अग्रज व्यक्तित्वहरूले कम्प्लिट गरिसक्नुभयो होला। हाम्रो देशको मेडिकल सेक्टरको जुन मैले अगाडि भने कन्डिसन, त्यो कन्डिसनलाई फिल अफ गर्नको लागि थुप्रै विद्यार्थीहरूले वी हेभ टु कन्ट्रिब्युट, हामीले कन्ट्रिब्युट गर्नुपर्छ, एउटा मेन पोइन्ट। एन्ड देन जुन प्रकारको हाम्रो देशको फार्मास्युटिकल इन्डस्ट्रीको डेभलप कम छ, त्यसलाई चाहिँ सम्बन्धित व्यक्तित्वहरूले रेज गर्नुहुन्छ भन्ने आशा छ। र त्यस्तै सम्पूर्ण प्यारेन्ट्सहरूलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, हामीलाई चाहिँ यो अपर्च्युनिटिज दिनुभएकोमा, पढ्ने अपर्च्युनिटी दिनुभएकोमा। र त्यस्तै कलेजलाई पनि आई वुड लाइक हार्डली थ्याङ्क्स। धन्यवाद। दर्शकबिन, हामीले नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयका फार्मेसीमा अध्ययनरत केही विद्यार्थीहरूसँग कुराकानी गऱ्यौँ। उहाँसँग फार्मेसीको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। सो अन्तर्गत विगत 9 वर्षदेखि काम गरिरहेका र शिक्षण पेसामा अवध भएर फार्मेसीका प्रशिक्षक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ। धन्यवाद यहाँलाई। यहाँको परिचय? मेरो नाम तीर्थ आचार्य। म विगत 9 वर्षदेखि 2068 सालबाट चाहिँ यस प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत रहेर म यो टेक्निकल स्कुलहरूमा कार्यरत छु। विगत 9 वर्षदेखि तपाईँले पनि टेक्निकल नै पढ्नुभएको थियो कि कस्तो थियो? मैले टेक्निकल नै पढेको। म एसएससी पछि चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि मैले 11-12 त्यतिखेर पिसिएल भन्ने पढाइ हुन्थ्यो, पिसिएल इन साइन्स भन्ने हुन्थ्यो, आइएससी अमृत साइन्स क्याम्पसबाट गरेँ। त्यसको आइएससी सकिसकेपछि मैले चाहिँ पब्लिक हेल्थ गरेको, बिपिएस भनेर पढाइ हुन्थ्यो, बिपिएस भन्ने कोर्स। पब्लिक हेल्थ पढिसकेपछि एज अ चाहिँ इन्स्ट्रक्टर, हेल्थ इन्स्ट्रक्टर कर्णाली प्राविधिक शिक्षालयमा 9 वर्ष जति काम गरेँ। 9 वर्ष जति काम गरिसकेपछि त्यहाँबाट अहिले चाहिँ मेरो घर पनि यतै भएको कारणले गर्दा चाहिँ विगत 1 वर्ष मात्रै भएको छ, 1 वर्ष चलिरहेको छ। म यस बिटिएसमा आएर फार्मेसी कार्यक्रम सञ्चालन सुरु भएदेखि कार्यरत छु यहाँ। विगत 9 वर्षदेखि यहाँले काम गरिराख्नु भएको छ, 1 वर्षदेखि यहाँ आउनुभएको छ। फार्मेसी पढ्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई कतिको प्रेसराइज र विद्यार्थी भाइ बहिनीहरूलाई कतिको मेहनत परिराखेको छ? फार्मेसी कार्यक्रम भन्नाले चाहिँ अब विभिन्न हेल्थ कार्यक्रमहरू छन्। हेल्थ कार्यक्रम हुँदाहुँदै पनि फार्मेसी कार्यक्रम भनेको सुपेरियर कार्यक्रम भन्छु मैले। किनभने अब फार्मेसी कार्यक्रममा चाहिँ पढिसकेपछि, फार्मेसी कार्यक्रम सकाइसकेपछि फार्मेसी पढेका विद्यार्थीहरूले आफै पनि फार्मास्युटिकल कम्पनीहरू ग्रोइङ फेजमा छन्। अब अहिले चाहिँ फार्मास्युटिकल कम्पनीहरू, औषधि कम्पनीहरू चाहिँ विभिन्न ठाउँमा स्थापना भइरहेको हुँदा चाहिँ त्यहाँ काम गर्ने अपर्च्युनिटी हुन्छ। अब डिडिए भन्छ, औषधि व्यवस्था विभाग भन्छ, त्यहाँ पनि नेपाल सरकार अन्तर्गत लोकसेवा दिएर चाहिँ त्यहाँ पनि काम गर्न पाउने हुन्छ। भनेपछि अर्को के छ भने चाहिँ फार्मेसी कार्यक्रममा स्वरोजगारको अपर्च्युनिटी धेरै छ। किनभने फार्मेसी कार्यक्रम पढिसकेपछि डिडिए भन्छ, फार्मेसी काउन्सिल हुन्छ। फार्मेसी काउन्सिलबाट उहाँहरूलाई एक खालको चाहिँ सर्टिफिकेट उपलब्ध हुन्छ। त्यो सर्टिफिकेट उपलब्ध भइसकेपछि उहाँहरूले फार्मेसी दर्ता गर्न पाउनुहुन्छ आफै। खास फार्मेसी एउटा हेल्थ पोस्ट हो, हेल्थ पोस्टको लागि हामी काम गरिराखेको छौँ। हामीले विद्यार्थी भाइ बहिनीहरूसँग पनि कुरा गऱ्यौँ अनि यसको बारेमा चर्चा परिचर्चा पनि गऱ्यौँ। एउटा प्रशिक्षकको भूमिका र यसको कन्सेप्ट के हुनसक्छ? अब प्रशिक्षक भनेको चाहिँ गाइडर हो, गाइड गर्ने मान्छे हो। अब प्रशिक्षकले विद्यार्थीहरूलाई आएको चाहिँ समस्या सल्टाइदिने, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, कसरी पढ्ने, तपाईँहरूको एम के हो, तपाईँहरूले जानुपर्ने के हो, तपाईँहरू के कारणले गर्दा पढ्न आउनु भएको हो, उहाँहरूलाई चाहिँ क्लियर गरिदिनु पर्ने हुन्छ सबैभन्दा पहिला। त खास कन्सेप्ट के हो फार्मेसीको कन्सेप्ट भन्नाले चाहिँ फार्मेसी डिप्लोमा लेभलको 3 इयर्स कोर्स हो। यो कम्प्लिट भइसकेपछि उहाँहरूले चाहिँ सुब्बा लेभलको, नासु लेभलको जागिर खान पाउनुहुन्छ। लोकसेवाबाट उहाँहरूले चाहिँ कम्पिटिसनबाट चाहिँ प्रतिस्पर्धाबाट आउनुभयो भने। अब त्यसको अलावा प्राइभेट फार्मेसीहरू चाहिँ फार्मास्युटिकल कम्पनीहरूमा पनि उहाँ कामदारको रूपमा, टेक्निसियनको रूपमा काम गर्न पाउनुहुन्छ भने। अब जस्तो योभन्दा अगाडि चाहिँ हाम्रो अम्बिका बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पहिलादेखि पनि क्लिनिक गरेर आइराख्नु भएको, तर चाहिँ उहाँहरूले फार्मेसी चलाउन पाउनुहुन्न।
के कारण हुनसक्छ यसको लागि? फार्मेसी चलाउनलाई चाहिँ कम्पलसरी चाहिँ के छ भने मेन्डेटरी चाहिँ कानुनी व्यवस्था के छ भने फार्मेसी काउन्सिलले नै फार्मेसी काउन्सिलको चाहिँ मा रजिस्टर भएकै व्यक्ति हुनुपर्ने भएको कारणले गर्दा फार्मेसी काउन्सिलमा रजिस्टर भएको व्यक्ति भनेको त्यो व्यक्ति मात्रै हुन्छ जसले चाहिँ फार्मेसी कम्प्लिट गरेको हुन्छ। कतिको लागत लाग्छ सर 3 वर्षको लागि? हाम्रो यहाँको लागत चाहिँ अहिले 3 वर्ष कम्प्लिट हुनसम्मको लागि 1,48,000 मात्रै तोकिएको छ। यो पनि 1,48,000 तोकिने कारण भनेको चाहिँ अलिकति महँगो भएको छ, किनभने अहिले चाहिँ सिटिबिटीबाट स्वीकृत नभइसक्यो र यो फार्मेसी कार्यक्रम सञ्चालनको लागि बजेट रिलिज नभइसकेको कारणले गर्दा चाहिँ 1,48,000 छ। अब हाम्रो चाहिँ व्यवस्था बजेट रिलिज भयो भने र व्यवस्थापनले यसको झन् हेल्प गरिदियो भने, सहयोग गरिदियो भने कति हुनसक्छ यसको? हाम्रो व्यवस्थापनमा हाम्रो सिडिओ साहब हुनुहुन्छ यहाँको अध्यक्ष सञ्चालक समितिको, हाम्रो यहाँको प्रिन्सिपल हुनुहुन्छ सदस्य सचिव। अब उहाँहरूको चाहिँ उहाँहरूसँग पनि कुरा भइरहेको छ र हाम्रो व्यवस्थापनले पनि कुरा गरिरहेको छ। बजेट रिलिज भयो भने हामी 1 लाखभन्दा मुनिमा फार्मेसी 3 वर्षको पढाइ सकिने तरिकाले चाहिँ फी निर्धारण गर्ने प्रक्रियामा छौँ हामी। आजभोलिका विद्यार्थी एउटा प्रशिक्षकको भूमिकाले हेर्दाखेरि कस्तो लाग्छन्? विगत पहिलाका विद्यार्थी कस्तो थिए र अहिले बढिरहेका विद्यार्थीमा के कस्ता उतार चढाव या के कस्ता अन्तर देखिराखेको छ? अब यो त डेफिनेटली चेन्ज त हुनु नै पर्छ। समयअनुसार चाहिँ चेन्ज हुन सकिएन भने ह्युमन बिङ नै भएन। मानव भएपछि अब के छ भने उतिखेरको विद्यार्थीहरू चाहिँ अब कुन कुरामा अहिलेको विद्यार्थीको चलन त चेन्ज भएकै छ। खास अहिले त आधुनिक युग पनि चलिराखेको छ अवस्था देखिएको छ। त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ? अब आधुनिक युग चलिरहेको छ। अब किनभने टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीसँग हामी चाहिँ फ्यामिलियर हुन सक्नुपर्छ। किनभने पहिलाको जस्तो चाहिँ बुक्स ल्याएर सरले पढाएको नोट्स पढेर मात्रै पढ्ने जमाना छैन। अहिले टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीको जमानामा चाहिँ अब धेरै कुराहरू चाहिँ एभाइलेबल छन् इन्टरनेटमा। युट्युबमै पनि एभाइलेबल हुन्छ। विद्यार्थीहरूले चाह्यो भने सर्च गरेर धेरै चिजहरू एक्सप्लोर गर्न सक्ने चाहिँ अपर्च्युनिटी छ। त्यही भएर चाहिँ अहिलेको विद्यार्थीहरू चाहिँ टेक्नोलोजीसँग चाहिँ अलिकति फ्यामिलियर छन् पहिलाको विद्यार्थीभन्दा भन्ने लागिरहेको छ मलाई। जी नेपाल एसडी टेलिभिजनमा प्रसारण गरिएको कार्यक्रम भविष्यको कर्णधारमा यहाँ आइदिनुमा धेरै धेरै धन्यवाद। र जी नेपाल एसडी टेलिभिजनको यो कार्यक्रम मार्फत तपाईँले विद्यार्थी, अभिभावक, शिक्षक, प्रशिक्षक, सरकारलाई फार्मेसीको लागि के सन्देश दिन चाहनुहुन्छ? अब फार्मेसीको लागि सन्देश दिन चाहँदाखेरि चाहिँ म विद्यार्थीबाट लागेँ। सबैभन्दा पहिला विद्यार्थीलाई चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीहरू हेल्थ प्रोग्राममा सबैभन्दा सुपिरियर प्रोग्राम डिप्लोमा लेभलको चाहिँ फार्मेसी छ। यहाँहरू पढ्न आउनुहोस्, यहाँहरूको भविष्य सुनिश्चित छ। गार्जेनहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले तपाईँको छोराछोरीलाई या बालबालिकालाई, बच्चाबच्चीलाई फार्मेसी पढ्नलाई लगानी गर्नुभएको छ भने तपाईँको लगानी खेर जाने छैन भन्न चाहन्छु म। भने म्यानेजमेन्टले चाहिँ हाम्रो विद्यार्थीहरूलाई को चाहिँ पठन पाठनको लागि चाहिँ राम्रो गर्नेछ, गरिदिनु पर्यो भन्ने चाहन्छु। भने सिटिबिटी र पोलिसी लेभलमा रहने नेपाल गभर्मेन्टलाई चाहिँ अब फार्मेसीले काम गर्ने ठाउँ एउटा त आफ्नो चाहिँ स्वरोजगारको रूपमा फार्मेसी गर्न पाउँछ। दोस्रो चाहिँ लोकसेवामा जागिर खान पाउने हो। तेस्रो भनेको फार्मास्युटिकल कम्पनीमा चाहिँ काम गर्न पाउने हो। मैले के भन्न चाहन्छु भने नेपाल गभर्मेन्टलाई स्पेसली चाहिँ नेपाल गभर्मेन्टले त्यस्तो खालको चाहिँ व्यवस्था गरिदियो जहाँ चाहिँ फार्मेसी पढेका भाइ बहिनीहरूले चाहिँ स्वस्फूर्त रूपमा उहाँहरूले चाहिँ कम्पनी दर्ता गर्छौँ, हामी यस्तो खालको प्रोडक्सन चाहिँ औषधिहरू नेपालमै प्रोडक्सन गर्छौँ भनेर चाहिँ जान चाहनु भएको खण्डमा चाहिँ सरकारले चाहिँ लोनको सहुलियत कर्जा रूपमा एउटा चाहिँ सर्टेन ऋण दिएर फार्मास्युटिकल कम्पनी चाहिँ सरकारकै तर्फबाट स्थापना गरिदियो भने उहाँहरूको चाहिँ ट्यालेन्ट चाहिँ खेर जाने छैन। उहाँहरू विदेश गएर चाहिँ ब्रेन ड्रेन हुनुपर्ने अवस्था हुने छैन र नेपाल गभर्मेन्टले गरेको लगानी पनि खेर जाने छैन भन्न चाहन्छु। हस् त, धन्यवाद। जी नेपालको टिमलाई चाहिँ यहाँ आएर चाहिँ फार्मेसी प्रोग्राम, बिटिएसमा चलिरहेको प्रोग्राम र मेरा चाहिँ केही शब्दहरू राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आज हामी फेरि पनि बिटिएसकै यात्रामा छौँ। आज हामी भेरी प्राविधिक शिक्षालयमा फार्मेसी, डिप्लोमा इन फार्मेसी 3 वर्ष कोर्सका बारेमा परिचर्चा गऱ्यौँ र आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता आदिल अन्सारी बिदा चाहन्छु।
हेर्दै गर्नुहोला जी नेपाल एसडी टेलिभिजन। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै